नेपाली चलचित्र क्षेत्रकी नायिका नन्दिता केसी विशेष कार्यक्रममा सहभागी हुन हाल अमेरिका आइपुगेकी छिन्। केही दिन अघि मात्र अमेरिका आइपुगेकी अभिनेत्री केसी अमेरिकाका विभिन्न शहरमा विदेशी तथा नेपाली समुदायका सङ्घ तथा सङ्गठनका विभिन्न कार्यक्रममा सहभागी हुने भएकी छिन्। नायिका केसीको यसपटक समेत लगाएर अमेरिकाको दोस्रो भ्रमण हो। यसपटक उनी पहिलो पटक जस्तै केवल आफ्नो प्रस्तुति मात्र गर्ने उद्देश्यले अमेरिका टेकेकी होइनन्। अमेरिकाको उनको पहिलो भ्रमणमा विदेशी तथा नेपाली समुदायले उनको प्रस्तुतिलाई निकै मन पराएका थिए। विदेशी तथा नेपाली समुदायले गरेको हौसला, माया तथा उत्प्रेरणाबाट निकै उत्साहित भएकी नायिका केसी यसपटक फरक जिम्मेवारी लिएर अमेरिका आएकी बताइन्। कलाकार केसीले साङ्गीतिक प्रस्तुति मात्रमा सीमित नभई विभिन्न कार्यक्रममा निर्णायक, मुख्य अतिथि, अतिथि तथा अतिथि कलाकार हुन मौका मिलेकोमा खुसी व्यक्त गरेकी छिन्। अमेरिकी स्वतन्त्रता दिवस जुलाई 4 को सप्ताहन्तमा हुन गइरहेको एटलान्टा एएनए सम्मेलनमा हुने प्रतिभा प्रतियोगितामा निर्णायकको मुख्य भूमिका निर्वाह गर्ने भएकी छिन्। जुलाई 1 देखि 4 सम्म सञ्चालन हुने एएनए सम्मेलनमा सांस्कृतिक कार्यक्रम, वेशभूषा प्रदर्शनी तथा समग्र कार्यक्रममा अतिथि कलाकारको रूपमा सहभागी समेत हुने भएको बताइन्। नायिका नन्दितालाई जुलाई महिनाभर भ्याइ नभ्याइ भएको छ। आगामी क्यालिफोर्नियाको सन फ्रान्सिस्कोमा हुन गइरहेको वर्ल्ड फिल्म फेस्टिभलमा विशेष अतिथि तथा अतिथि कलाकार समेत भई प्रस्तुत गर्ने अवसर पाएकोमा उत्साहित भएकी छिन्। वर्ल्ड फिल्म फेस्टिभल आगामी जुलाई 22 देखि 30 सम्म चल्नेछ। यसै गरी आगामी जुलाई 30 मा डिसी क्षेत्रमा हुने समर म्युजिकल साँझ नामक कार्यक्रममा समेत विशेष प्रस्तुति तथा अतिथि कलाकारको रूपमा उनको प्रस्तुति रहनेछ। कलाकार भएको नाताले चलचित्र सम्बन्धी कुराकानी गर्ने क्रममा नायिका नन्दिताले अमेरिका लगायत विदेशमा पनि नेपाली चलचित्रलाई मन पराउन थाल्नुभएकोमा खुसी व्यक्त गरिन्। अमेरिकामा पनि नेपाली चलचित्रको राम्रो अवस्था आफूले देखेको बताइन्। कतिको व्यस्त हुनुहुन्छ भन्ने प्रश्नमा उनले विभिन्न सहरहरूमा नेपाली समुदायका कार्यक्रममा विशेष अतिथि तथा अतिथि कलाकारको बारेमा कुराकानी चलिरहेको बताइन्। उनलाई भूकम्पमा कस्तो भूमिका रहेको थियो भन्ने सवालमा अमेरिका आउनु अघि काभ्रे जिल्लाको एक विद्यालयलाई पुनर्निर्माण गरी हस्तान्तरण गरेको बताइन्। भूकम्पका ठुला ठुला भवन बनाउन नसके तापनि केही गर्न सकेकोमा हर्ष व्यक्त गरिन्। उक्त पाठशालाका विद्यार्थीले कलाकारलाई पर्दामा मात्र देख्ने गरेको तर प्रत्यक्ष रूपमा देख्न पाउँदा कलाकारहरू भगवान रहेछन् भनी मुक्त कण्ठले प्रशंसा गर्दा निकै गर्व लागेको बताइन्।